विविध घटनाक्रम र सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति नेपालका लागि नेपाली पार्टीका केन्द्रीय अध्यक्ष एवं काठमाडौँ क्षेत्र नम्बर एकका प्रतिनिधि सभाका उम्मेद्वार बालकृष्ण नेउपाने जो वरिष्ठ अधिवक्ता पनि हुनुहुन्छ नेवानी स्वागत छ नमस्कार धन्यवाद तपाईँसँग धेरै खाले कुराहरू गरियो तपाईँले पार्टी खोल्नुभयो एउटा वरिष्ठ अधिवक्ता पनि हुनुहुन्थ्यो र अधिवक्ता पेसाका हिसाबले लड्ने राष्ट्रहितका निम्ति अधिकारका निम्ति लड्ने र गर्ने कुराहरू पनि गर्नुभयो सँगसँगै पार्टी खोलेर राजनीतिक रा लडाइँ पनि लड्छु भन्ने हिम्मत पनि गर्नुभयो र निर्वाचनमा पनि भाग लिनुभयो शङ्ख चिन्ह पनि प्राप्त गर्नुभयो तपाईँलाई राजनीति सङ्घर्षको आवश्यकता महसुस भयो र तपाईँ पेसालाई छोडेर राजनीतिलाई रा पनि एउटा सङ्घर्षको माध्यम बनाउनु भएको छ तर यो निर्वाचनको पहिलो अनुभूति होला सायद तपाईँको पार्टीले सङ्घालेको यो पहिलो अनुभव लिँदैछ तपाईँको पार्टीले निर्वाचनका लागि प्रचार प्रसारमा जाँदा जनताका बिचमा जाँदा र नयाँ पार्टीको प्रचार अभि अभियान जनतालाई सुनाउँदाका अहिलेसम्मका अनुभूतिहरू कस्ता रहे र रह यो चुनावको पहिलो अनुभव तपाईँलाई कस्तो खालको रह्यो कस्तो खालको हुनेछ बता म देश बचाउन हिँडेको मान्छे यी अहिलेका नेता जो जो पार्टी छन् जम्मैले नेपालीको समस्या समाधान गरिदिएको भए नेपाल स्विजरल्यान्ड जस्तो भइदिएको भए शिक्षा स्वास्थ्य नि शुल्क भएको भए सबै नेपालीले नेपालमै रोजगार पाएको भए न्याय पाएको भए खानेपानी पाएको भए म राजनीतिमा जानुपर्ने जरुरी थिएन तर अब त देशै रहन्छ कि रहँदैन हाम्रा छोरानाति नेपाली भन्न पाउँछन् कि पाउँदैनन् हाम्रो ज्यान बच्छ कि बच्दैन भोलि अफगानिस्तान हुनसक्छ भोलि युक्रेन हुनसक्छ आउँदा दिन कठिन दिन चाहिँ मैले देखेको कारणले त्यो कुरो संसदमै गर म व्यक्त गरौँ न त मेरो अदालतको दायरा मेरो कानुन व्यवसायको दायरा एउटा सीमित दायरा हो संसदमा पुगेँ भने चाहिँ मेरो दायरा विस्तार हुन्छ मेरा कुरा संसारले सुन्छन् देशभरिका नागरिकले सुन्छन् जहाँ पोखरीमा जहाँ फोहोर छ त्यही फोहोर सफा गरौँ न त भन्ने उद्देश्यले तलब भत्ता पनि खान्न मेरो नाममा आएको तलब भत्ता चाहिँ आर्थिक रूपले पढ्न नपाएका बालबच्चालाई दिन्छु भनेर म निर्वाचनमा लागेँ पार्टी पनि खोलेँ अब अहिले निर्वाचनको क्रममा चुनाव प्रचारको क्रममा जति हरेक नागरिकको म दुईचोटि घरमा पुगेको छु धेरै मान्छेसित सम्वाद गरेँ त्यो हेर्दा हरेक नागरिकलाई ले मैले यो देश बचाउन खेलेको भूमिका मैले गरेको सङ्घर्ष मेरा कारणले महाकाली बाँचेको नेपालको स्वामित्व कायम भएको मेरा कारणले अहिलेसम्म सिक्किम र फिजी हुन नपाएको नेपालीलाई रोजगार गर्ने हक नेपालमै सुरक्षित गरेको सबैलाई कानुनी दायरामा ल्याएको कुरो हरेक मतदातालाई थाहा छ म को हुँ चिनाउनु परेन मैले के गरेँ चिनाउनु परेन र मेरो विश्वसनीयतामा मैले गरेको देशभक्तिपूर्ण काममा कसैले पनि प्रश्न उठाएनन् त्यसैले मलाई त कस्तो लाग्यो भने मलाई त वास्तवमा म आनन्द महसुस भयो मलाई त थाहा थिएन होला जनताले मेरो कुरा थाहा पाएनन् होला मैले गर भन्नुपर्छ होला भन्दा म फलानु बालकृष्ण नेउपाने भन्ने बित्तिकै ए तपाईँले हामीहरूलाई चिनाउनु पर्छ र तपाईँलाई तिन करोड नेपालीले चिन्दैनन् तपाईँलाई चिन्ने मान्छे त नेपाली नै होइन भनेर यति राम्रोसँग तपाईँको मेरो परिचय उनीहरूले आफैले दिए र भै मैले भोट माग्नुभन्दा अगाडि उनीहरूले भने तपाईँले यो देशका लागि ठुलो ऋण भएको छ हामी त्यो ऋणका भारी छौँ भारी बोकेका छौँ त्यो ऋण अहिले हामीले तपाईँले क्षेत्र नम्बर एकमा उना चुनाउ लड्दा तँ ऋण तिर्न हामी तपाईँलाई मत दिएर तिर्छौँ क्षेत्र नम्बर एकका मात्रै होइन विदेशमा बस्ने तमाम नेपालीले क्षेत्र नम्बर एकमा बालकृष्ण नेउपानेले चुनाव जितो यसको शङ्ख चिन्हले चुनाव जितो भने मात्रै mm -hmm. यो देश रहन्छ नभए यी देशले विदेशीका एजेन्टले सिद्ध्याए अहिलेसम्म बालकृष्ण नेउपानेले सडक र चाहिँ अदालतको मार्फतबाट हरेक राष्ट्रिय समस्याको कुरा निकालौँ अब यो समस्या संसदमा लगो भने नेपाल बाँच्छ कि भन्ने यति ठुलो अपेक्षा मसित नेपाली जनताले गरेको देखियो मैले त्यस्तो चाहिँ अपेक्षा मैले गरेकै थिइनँ बागेशजी तपाईँले यसो भन्दै गर्दा अब आज चुनाव प्रसार प्रसारको अन्तिम दिन पनि हो तपाईँले पनि माइकिङ गर्नुभयो पर्चा पम्प्लेट बाँड्नुभयो एकै दिन बिसौँ हजार पर्चा पनि बाँड्नुभयो आफ्नो निर्वाचन क्षेत्रका गल्ली गल्ली घर घरमा तपाईँ पुग्नुभयो त्यो तपाईँको प्रचार प्रसारको एउटा चरण त छँदैछ तर आज प्रचार प्रसारको अन्तिम दिन पनि हो अब यहाँदेखि उता तपाईँहरूले निर्वाचनको प्रचार प्रसार गर्न पाउनुहुन्न निर्वाचन आचार संहिता र निर्वाचन आयोगले दिएको क्राइटेरिया आज बेलुका बाह्र बजेसम्मका लागि हो यो बेला तपाईँ जसरी प्रचार प्रसारमा जानुभयो जति उम्मेदवारहरू यो काठमाडौँ क्षेत्र नम्बर एकमा क्रियाशील छन् उम्मेदवारी दिएका छन् चुनावी मैदानमा छन् त्यो बिचमा अलिकति सेलिब्रेटी टाइपका कलाकारहरू केही कलाकार, के कलाकार? महानायक राजेश हमाल दयाहाङ राई जस्ता कलाकारहरूले चाहिँ खुलेर पुकार बमको पक्षमा भोट मागेका छन् तपाईँले मैले राष्ट्र जोगाउने विभिन्न खालका भूमिकाहरू बिचबिचमा गरेँ अहिलेका राष्ट्रिय भ्रष्टाचारीहरूलाई अदालतमा उभ्याउने कुरामा मैले मुद्दा हालेँ तयारी गरिराखेको छु म यो राष्ट्रको जीवनका लागि लडिराखेको छु भनेर तपाईँले भन्दै गर्दा यो देशका ठुल्ठुला सेलिब्रेटी ठुल्ठुला कलाकारहरू चाहिँ पुकार बमलाई भोट हाल्नलाई पुकार बमको पक्षमा मत मागिरहेका छन् यसलाई कसरी लिनुहुन्छ किन तपाईँका पक्षमा त कलाकारहरूले मत मागेको देखिएन यस्ता उभिएको देखियो यसलाई कसरी लिने यो कस्तो हो भने तपाईँ आम रूपमा कलाकार भन्नुहोस् यी पैसामा काम गर्ने मान्छे जस्तो हामी कानुन व्यवसायी हामी कानुन व्यवसायी कुनै पक्षको तर्फबाट बोल्न हामी किन जान्छौँ भने त्यसले हाम्रो फिस दिएको छ पैसा दिएको छ पैसा दिएपछि उसका कुरा हामी कडा रूपमा अदालतमा राख्छौँ त्यस्तै कलाकार हरेक कलाकार पैसामा काम गर्छ सिनेमामा पैसामा खेल्छ नाच्दा पैसामा नाच्छ गीत गाउँदा पैसामा गीत गाउँछ विज्ञापन गर्दा पैसामा विज्ञापन गरिदिन्छ र सायद पुकार गङले पनि कलाकारलाई उनीहरूको आफ्नो फिस अथवा दस्तुर बुझाउनु भयो होला बुझाएपछि कलाकार भाडामा हिँड्ने कलाकार एउटा चाहिँ खुङखार काङ्ग्रेसले खुङखार कम्युनिस्टको पक्षमा अलाजमा बहस गर्छ त्यसको सिद्धान्त परिवर्तन गरेर बहस गरेको होइन त्यसले पैसाको आधारमा बहस गरेको त्यसैले राजेश हमालजी अथवा राईजी यी जो जो चाहिँ कलाकार आउनुको पुकारमामजी अब उहाँको आर्थिक स्रोत कहाँबाट आयो अब उहाँको नेता सायद रविन्द्र मिश्रजी हुनुहुन्छ ए रमेश कारेल रवि लामे छाने हुनुहुन्छ रवि छानेले अहिले नागरिकताको ठुलो प्रश्न उठौँ उहाँ त नेपाली नागरिकै हुनुहुँदो रहेछ उहाँ त अमेरिकन नागरिक हुनुहुँदो रहेछ नेपालमा त झुक्याएर अब उहाँको नेतै त्यस्तो खालको चाहिँ छ भने अब पुकार भम्जीले अब राजे सम्हालै र रा। अर्को के राईजीले लगेर रा। उहाँका साथमा लागेका कारणले नेपाली जनताले बुझेका छन् भोलि चाहिँ कलाकारले नर्तकीले नाचेका भरमा नेपाली जनताले भोट हाल्ने हो भने नेपाली जनताले यो देश राख्दैनन् अब कलाकार पैसाकै आधारमा गएको भने म उहाँलाई केही भन्दिनँ होइन उहाँले गरेको के काम गर्नुभयो त पुकार मम्जीले यो देशका लागि देखिने काम हुनु पऱ्यो नि राजे सम्हाल मधेस जोगाउने बालकृष्ण नेउकामा आउनु भएन राजे सम्हाल र के चाहिँ राईजी दयाङ दयाङ राईजी महाकाली बचाउने बालकृष्ण नेउपानेकामा आउनु भएन किन मसित आउनु भएन भने मैले उहाँको दस्तुर बुझाउन सकिनँ त्यसैले कलाकार पैसामा हिँड्ने कलाकारले पैसाको काम गर्दैमा जम्मै मान्छेले चाहिँ तपाईँको भोट हाल्ने भए त हरेक पार्टीले कलाकार मात्रै लिएर पर्थ्यो नि यो कलाकारको फन्डा बेकारको फन्डा हो क्षेत्र नम्बर एकका मतदाताले राजे समाजले भनेका कारणले मत हाल्दैनन् के चाहिँ हाङ राईले भनेका कारणले मत हाल्दैनन् मत केले हाल्छ भने यो उम्मेदवारले देशका लागि के गरौँ र अहिले मतदातालाई म के भन्छु भने क्षेत्र नम्बर एकदेखि देशभरिका मतदातालाई तपाईँले कमसे कम एमसिसीका समर्थकलाई भोट नहाल्नुहोस् एमसिसीका समर्थक भनेको प्रकाश मानसिंह र यो देशमा बारम्बार नागरिकता बाँडेर नेपाली जनतालाई अल्पमतमा पार्ने एक दर्जन नागरिकताका निर्णय र विधेयक अध्यादेश रोक्ने मान्छे म य प्रकाश प्रकाशमान सिंहजी चाहिँ नागरिकता चाहिँ पास गर्नुपर्छ भन्ने मान्छेले अहिले राष्ट्रपतिले नागरिकता जुन विधेयक रोक्नुभयो त्यो प्रकाश मान सिंहले पास गर्नुभयो अर्को कुरो मसित प्रतिस्पर्धा गर्दै कर गरेका प्रकाश मान सिंह नेपाली जनताले खान पाएको थिएन आगामा दाउरामा बाल्नुपर्थ्यो पैदल यात्रा हिँड्नु पर्थ्यो भारतले नाकाबन्दी गरेको अवस्थामा संयुक्त राष्ट्रसङ्घमा गएर नेपाललाई भारतले नाकाबन्दी गरेको छैन नेपाल र भारतको बिचमा कुनै समस्या छैन भनेर उहाँले भाषण गर्नुभयो त्यो कुरो पनि नेपाली जनतालाई मानसपटलमा ताजै भएको हुनुपर्छ र अहिले अरू पनि केही मानिसहरू जस्तो अघि तपाईँले पुकार बमकै कुरो गर्नुभयो पुकार बम काठमाडौँ क्षेत्र नम्बर एकका लागि पर्यटक उम्मेदवार हुन् यो उम्मेदवार यहाँका मतदाता मत आफैलाई आफूले मत हाल्न नपाउने पर्यटक उम्मेदवार प्रकाशमान सिंहजी सात नम्बरको पर्यटक उम्मेद्वार रविन्द्र मिश्र ललितपुरको उमेर ललितपुरको भोटर यहाँ उम्मेद्वार भर्न आएका छन् त्यसै गरी तपाईँको रमेश खरेलजी पनि यी क्षेत्र नम्बर एकका बासिन्दा हुनुहुन्न अस्ति यो चाहिँ तपाईँको तिहारको देउसी कार्यक्रमको सिस्नु पानी देउसीले गोरुलाई भोट हाल्छौ बिहान भन्छौ पर्यटकलाई भोट हाल्छौ आन भन्छौ त्यही विष्णु पानी सिस्नु पानी देउसीले भनै बमोजिमको मतदान गर्नुहोस् पुकार बम गिरिजाप्रसाद कोइरालाले महाकाली बेत्ता कहाँ थिए बारम्बार यो देशमा नागरिकता बाँडेर सिक्किम र फिजी बनाउँदा चाहिँ नेपाली जनतालाई बालकृष्ण ने जोगाउनु पर्ने अहिले चुनाउका बेलामा चाहिँ अनि पुकार बमजी के हुन् यिनको हैसियत नेपालको नागरिकताको चाहिँ नीतिमा यिनको विषयमा के हो धारणा अब राष्ट्रिय कलाकारहरू पछि लागे महायक भनिएका मान्छेहरू मैले भने पैसा दिएपछि कलाकार हिँड्छ एउटा सिनेमामा कति पैसामा खेल्ने भन्ने कलाकारले सम्झौता गरेर खेल्छ एउटा नाटकमा कति ना कति पैसा लिने भन्ने सम्झौता गरेर नाटक गर्छ अब ती पैसा लिने र चाहिँ तपाईँको काम गर्ने कलाकार हिँडे ने भन्दैमा नेपाली जनताले जम्मैलाई कलाकार हिँडे अब भोट हालिहाल त्यही भए त कलाकारै नि हुन्थे होला नि यो देशमा नेता मनिषा कोइराला पार्टीको सभापति हुन्थेन होला अनि राजे समाल कुनै एउटा पार्टीको सभापति हुन्थे होला त्यसैले यस्ता कुरा भनेको यो भारतीय फर्मुला हो कलाकार लगेर उभ्याउने यी कलाकारले यो देशका लागि के थिए राजे समालले यो गिरिजाले महाकाली बेत्ता राजे समालजी आए प्रश्न उठाए थिए होला नि यही देशमा राजे समालजी अनि राजे समाल गिरिजाले महाकाली बेच्दा एक शब्द नबुल्ने बारम्बार नागरिकता बाँडेर सिक्किम र फिजी बनाउँदा एक शब्द नबुल्ने एमसिसीको आन्दोलनमा राजे हमालजी कहाँ थिए पुकार बमजी कहाँ थिए अनि अहिले राजे सम्हालिएर चाहिँ रा के भने भोट माग्ने बित्तिकै पुकार पुकार बमले एकदम जितिहाले भन्ने यो बेकार कुरा हो काठमाडौँ एकका शिक्षित मतदाता त्यसमा पनि यहाँ तपाईँको कलाकार ती पनि बुढा भनेर बुढा भएर बेत बसिया कलाकार बालकृष्ण सर यो एउटा ठिकै छ तपाईँले आफ्नो तर्क गर्नुभयो कतिपय सन्दर्भमा उम्मेद्वारहरूका फौजदारी अभियोगका मुद्दा भ्रष्टाचारका मुद्दा नागरिकताका मुद्दा पहिचान ना, उम्मेद्वार नै को हो भन्ने कुरा नछुटिएको अवस्था यी यावत खालका अवस्थाहरू यो निर्वाचनमा छन् जस्तो रवि लामिछानेको नागरिकता लगायतका विषयहरू दोहोरो नायरताका विषयहरू कुरा आयो अग्नि खरेलका भ्रष्टाचारदेखि लिएर नागरिकतादेखि लिएर अमेरिकी सेनासँगका सम्बन्धहरूदेखि लिएर सबै कुराहरू बजारमा छताछुल्ला आए त्यसरी नै विजय गछतारका भ्रष्टाचारका मुद्दाहरू पनि छन् अन्य फौजदारी अभियोग लागेका मान्छेहरूले उम्मेद्वार बन्न नपाएकाहरूलाई छोराछोरीलाई टिकट दिएर पनि बनाइयो हप्ताब आलमुका छोरा उम्मेद्वार बनेका छन् यस्तो खालको विचित्र खालको उम्मेद्वारहरूको अवस्था पनि देखिएको छ तपाईँले झापा एकदेखि काठमाडौँ एकसम्म उम्मेदवारी दिनुभएको छ तपाईँहरूको पार्टीले तपाईँहरूका उम्मेद्वारलाई झापा एकमा किन भोट हाल्ने काठमाडौँ छ सात पाँचमा किन भोट हाल्ने त्यहाँ कस्ता खालका उम्मेद्वारहरूसँग तपाईँहरूको प्रतिस्पर्धा भइराखेको छ बताउनुहोस् त अब क्षेत्र नम्बर एक झापामा मुकुन्द दाहालजी उहाँको त्यहाँको स्थानीय बासिन्दा उहाँको घरवास्ति छ उहाँ राम्रो छवि भएको मान्छे उहाँको भन्दा पनि उहाँ मेरो पार्टीको नेपालका लागि नेपाली पार्टीको उम्मेदवार म नेपालका लागि नेपाली पार्टीको अध्यक्षले यो देश यत्रो रक्षा गरेँ त्यही बालकृष्ण नेउपानेलाई हेरेर झापाको क्षेत्र नम्बर एकमा क्षेत्र नम्बर दुईमा त्यसपछि काठमाडौँका क्षेत्र नम्बर दुईमा क्षेत्र नम्बर चारमा क्षेत्र नम्बर पाँचमा क्षेत्र नम्बर सातमा मद हाल्ने र क्षेत्र नम्बर सातका काठमाडौँका राम नेपाली दुजलित कम्युनिटीका हुनुहुन्छ तर यति लडाका हुनुहुन्छ उहाँ एमए अङ्ग्रेजीमा पास गरेको अहिले क्षेत्र नम्बर सातका जनताले के भन्छन् अरे भने यो सत्र हजारका हत्यारा बाबुराम यो बारुरामकी छोरी यसलाई मत दिनुभन्दा त राम नेपाली यहाँको स्थानीय मान्छे हो हामी राम नेपालीलाई भोट दिन्छौँ भनेर क्षेत्र नम्बर सातमा लहर चलेको छ बाबुरामकी छोरी एमुसी के ममुसी के नाम हो तिनी चाहिँ गठबन्धनकी उम्मेद्वार र तिनको त म सुन्दैछु जमानत चमतमा पुग्छ कसैले पनि र हिजो एकजना काङ्ग्रेसकै उम्मेदवारसित मैले भेटघाटेँ छलफल भएको तिनी के भन्छन् भने काठमाडौँ उपत्यकामा माओवादीले एक सिट पनि जित्दैन बाबुराम भनेको माओवादीको गठबन्धनकी उम्मेद्वार अब पहिले बाबुरामले यो देश लुट्यो त्यसपछि हिसीलाई हामीले लुटी हिस्सीलाई हामीले लुटेपछि उसकी छोरीलाई अब फेरि छोरीलाई जिताएपछि नाति तयार हुन्छ होला अब यो राजाको चाहिँ विरोध गर्ने अनि राजसंस्थाको परम्परा ल्याउने यस्ता मान्छेलाई जनताले भोट हाल्दैनन् राम नेपालीको क्षेत्रमा साथमा धेरै राम्रो छ र अहिले देशभरिमा शङ्खको लहर चलेको छ समानुपातिमा हामी दसदेखि पन्ध्र लाख मत पाउँदैछौँ दसदेखि पन्ध्र लाख मत पायो भने हामीहरूले सोह्र सत्रजना संसदमा समानुपातिबाट प्रतिनिधित्व गराउँछौँ क्षेत्र नम्बर एकमा म खसेको मतको सत्तरी पर्सेन्ट मत ल्याएर जित्दैछु यी जम्मैको मैले अहिले नेपाली जनतालाई के भनेको छु भने म संसदमा मन्त्री हुन जाने होइन भ्रष्टाचार गर्न जाने होइन म संसदमा देश जोगाउन जाने भ्रष्टाचारीलाई कारवाही गर्न जाने नागरिकता जोगाउन जाने र यी बाह्र बजे तिसले सम्झौतावालालाई नङ्ग्याउन जाने भएको कारणले मेरो बोलीमा शक्ति बढाइदिनका लागि अरू जम्मै म उम्मेदवारको तपाईँ जमानत जफत गरिदिनुहोस् त्यो जमानत जफत गर्नुभयो भने म संसदमा अम्लो ठाडो पारेर के भन्न सक्छु भने म त जम्मैको जमानत जफत गरेर आएको उम्मेद्वार मैलाई जनताले त्यसरी जिताए मेरो आवाजमा मेरो त्यति दम छ तलमाथिको केही निर्णय गर्नुभयो भने म पन्ध्र मिनटमा संसद हेरिदिन्छु काठमाडौँ क्षेत्रमा रहेका जनता त पन्ध्र मिनट भरमा संसदमा आउँछन् त्यसैले मैले किन क्षेत्र नम्बर एक रोजे भन्दा यहाँ संसद छ यही ठाउँमा सरकार छ सिंहदरबारे यही ठाउँमा अदालत छ जति जति देशद्रोहीका काम हुन्छन् यही ठाउँबाट हुन्छन् कुनै पनि समयमा जनतालाई आह्वान गरेर जनताले जब यो देशद्रोही निर्णय गर्न आँटेका अवस्थामा संसद घेर्नु पर्न सक्छ आन्दोलन गर्नु पर्न सक्छ त्यो कारणले मैले यो क्षेत्र नम्बर एक छाने छाने र यति नाम राम्रो चाहिँ तपाईँले मतदाताले मलाई चाहिँ तपाईँको चाहिँ भोट दिन्छु भने र मेरा लागि अहिले काठमाडौँ क्षेत्र नम्बर एकमा कमसेकम पाँच सय मान्छे भोट मागिराखेको छ सो स्फूर्त रूपमा भोट मागिराखेका छ हरेकले विदेशबाट फोन गरेको छ काठमाडौँभरिका मान्छेले सबभन्दा बढी फोन क्षेत्र नम्बर एकमा आउँछ र देशभरिका मान्छे र विदेशमा बस्ने नेपालीले क्षेत्र नम्बर एकको परिणामलाई के भन्दा रहेछन् भने बालकृष्ण नेउपानेको शङ्ख चिह्नमा ले भोट पायो यो देश रहने बाटातिर जान्छ नेपालमा राष्ट्रवादी आन्दोलन जान्छ सुरु हुन्छ काठमाडौँ क्षेत्र नम्बर एकमा यी देशद्रोही र बारम्बार कुरा फेर्ने छेपारे प्रवृत्तिका नेताले भोट पायो भने यो देश अब रहँदैन काठमाडौँ क्षेत्र नम्बर एकको मतको परिणामले देश रहने र नरहने मेरो हारजितको प्रश्न होइन अब अहिले क्षेत्र नम्बर एकको यो चाहिँ निर्वाचनको परिणामसँग देशको प कुरा जोडिएको हुनाले मैले जति काम गरेँ त्यो मैले गरेको काम तपाईँलाई ठिक लाग्छ क्षेत्र नम्बर एकका जनतालाई मलाई मत दिनुहोस् मैले महाकाली बेच्दा गिरिजाले बेच्दा मैले मुद्दा दिएर महाकालीको हक दिलाएको पानी आदि दिलाएको नेपालको स्वामित्व कायम गरेको र चौध मेगावाट बिजुली दिलाएको मलाई ठिक लाग्छ बालकृष्ण नेवानीको सङ्घमा भोट हाल्नुहोस् मैले त्यो काम गलत गरेको हो भने प्रकाशमानलाई हेर् हाल्नुहोस् पुकार बमलाई हाल्नुहोस् रविन्द्र मिश्रलाई हाल्नुहोस् रमेश खरेलजीलाई हाल्नुहोस् मैले यो बारम्बार बार यो देशमा नागरिकता बाँडेर नेपालीलाई फिजी र सिक्किम बनाउने काम गर्दा मैले तो गरेको ठिक छ सङ्घमा भोट हाल्नुहोस् मैले बारम्बार नागरिकता बाँडेर बेच चाहिँ यो देशलाई सिकेर फिजी बनाउने काम रोकेको बेठिक छ मलाई मत नहाल्नुहोस् कल्ला हाल्नुहोस् प्रकाशमानलाई हाल्नुहोस् पुकार बमलाई हाल्नुहोस् रमेश खरेललाई हाल्नुहोस् मैले यो देशमा प्रधानमन्त्री मन्त्री र संसद सदस्यलाई अख्तियारको दायरामा ल्याउनुपर्छ यिनीहरू नै हुन् देशका यो सबभन्दा ठुला भ्रष्टाचारी भनेर मुद्दा गरेर त्यो कानुन बदल गरेँ मैले बद काम गरेको ठिक हुन्छ मलाई भटाल्नुहोस् होइन मलाई मैले गलत गरेँ प्रधानमन्त्री मन्त्री र संसदलाई अख्तियारले कारवाही गर्न हुँदैन त्यसै राजनीति गरे हो राजनीति पैसा कमाउन गरेका हो भन्ने लाग्छ पुकार बमलाई हाल्नुहोस् रमेश खरेललाई हाल्नुहोस् प्रकाश मानलाई हाल्नुहोस् र रमेश खरेल के अरे हाम्रो मिस्टर रविन्द्र मिश्रलाई हाल्नुहोस् त्यसैले म नेपाली जनतालाई ललिता निवास माधव नेपालले र बाबुरामले खाएको मैले चाहिँ सर्वोच्चमा मन त हालेको ठिक भन्नुहुन्छ सङ्घमा भोट हाल्नुहोस् होइन मैले यो बेटिङ गरेँ भन्नुहुन्छ अरू पार्टीलाई भोट हाल्नुहोस् त्यसले मेरोलाई मलाई भोट हाल्ने भनिराखेको छैन मैले मैले गरेको काम तपाईँलाई ठिक लाग्छ भोट हाल्नुहोस् ठिक लाग्दैन भोट नहाल्नुहोस् त्यसपछि म पनि के भन्नु भने ए यो देशमा देश, देश जोगाउनु हुँदो रहेछ भ्रष्टाचारलाई कारबाही गर्ने गर भन्नु गर हुँदो रहेछ मैले यो देशलाई एमसिसीको विरुद्धमा सडकमा उत्रेँ त्यत्रो आन्दोलन गऱ्यौँ ठिक लाग्छ मलाई मत हाल्नुहोस् मैले चुनाव हारेँ भने एसपिपी सम्झौता आउँछ त्यसपछि अमेरिकनको सेना आउँछ त्यतिखेर बाल्की र न्यौपानीलाई सम्झिनु होला त्यहीले मतदातालाई मेरो ठुलो केही भनाइ छैन म त घाटाको व्यापार गर्दैछु नसम्झिनु होला मतदाताले हामीहरूले मत हाल्छौँ यसले पैसा कमाउँछ यो मन्त्री हुन्छ बिना पैसा किन हाल्ने होइन म तल भत्ता पनि खान्न भनेको छु मसित प्रतिस्पर्धा गरेका कोही मान्छेले यो कुरो भने अरूभन्दा बाल्की र भने फरक रहेछ नि त त्यसले ममदातालाई म के भन्छु भने विवेक पुर्याउनुहोस् है क्षेत्र नम्बर एकमा प्रकाशमानलाई पन्ध्र वर्ष भोट हाल्नुभयो के पाए प्रकाश के दिए त तपाईँलाई प्रकाशमानले क्षेत्र नम्बर एकलाई के दिए र देशलाई के दिए मैले संसद सदस्य नहुँदैखेरि हरेक नेपालीभन्दा सबभन्दा बढी काम मैले गरेका छु अब त्यो मैले गरेको कामलाई मान्यता दिनुहुन्छ बालकृष्ण पार्नेको सङ्घमा भोट हाल्नुहोस् मैले गरेको काम गलत हो भन्ने राग लाग्छ बाल किरणला भोट नहाल्नुहोस् रविन्द्रेऊ रमेश खरेलजी जो श्रीमतीका नाममा बिस लाख रुपियाँ पैसा लिए काय भन्ने कुरो साबिती हुनुहुन्छ उहाँ हो त्यो कुरो ठिक छ रमेश खरेललाई भोट हाल्नुहोस् बे ठिक छ बालकिरे भालालाई भोट हाल्नुहोस् हिजो महाकाली बेच्दा रमेश खरेलजी कहाँ हुनुहुन्थ्यो पुकार मम्जी कहाँ थिए ठिक छ ठिक मात्रै मेरो भनाइ अब अर्को एउटा आयो अहिले रविन्द्र मिश्रजी महान राजावादी हुनुभएको छ अहिले सामाजिक सञ्जालमा एउटा कान्तिपुरमा आएको एउटा इन्टरभ्यूको केही क्लिप आएको छ पत्रकारले सोध्छन् तपाईँ छातीमा हात राखेर भन्नुहोस् त राजा नेपालमा चाहिन्छ कि चाहिँदैन भनेर सोद्धा उनले के भन्छन् म छातीमा राखेर रह हात राखेर भन्छु हजुरबाबुले गीत खा घिउ गाएका थिए अहिले मेरो हात सुङ भन्दिनँ म यो संस्थाको आवश्यक छैन भनेर गणतन्त्रवादी भएर भाषण गरेका छन् अन्तर्वार्ता दिएका छन् अब त्यही छेपारी नीतिलाई मनपर्छ ठिक नै छेपारी नीति कहिले यता कहिले उता रविन्द्र मिश्रमा हलोमा भोट हाल्नुहोस् होइन बारम्बार कुरो फेर्ने मान्छे यो ठिक हुँदैन साझा विवेकशील चलाउन नसक्ने मान्छेले देश चलाउँछ भोलि त्यसैले विवेक नेपाली जनताले प्रयोग गर्नुहोस् मलाई पत्याउनुहोस् भने होइन मैले गरेको कामलाई पत्याउनुहोस् मैले गरेँ जति कामको पाँच पर्सेन्ट काममासित प्रतिस्पर्धा गर्ने उमेदवारले देशका लागि गरेको छ भने मलाई भोट हाल्नुहोस् बाग्ने सर यो तपाईँले गरेका काम सहित मान्छेले हेरेका छन् तपाईँलाई लामो समयदेखि देखेका छन् अब मतदान गर्ने दिन जनताले कस्तो फैसला गर्छन् त्यो जनताको निर्णयको कुरा भयो तपाईँले आफ्नो कुरा यसरी राख्दै गर्दाखेरि यो त तपाईँको क्षेत्रको निर्वाचन क्षेत्रको कुरा भयो त्यसो यो जति फौजदारी अभियोग लागेका भ्रष्टाचारको अभियोग लागेका नागरिकताको विवादमा परेका मान्छेहरूको उम्मेदवारी जो परेको छ यसलाई निर्वाचन आयोगले किन समयमा पर्गेल्न सकेन एक दोस्रो कुरा निर्वाचित भइसकेपछि पनि यस्ता खालका कुराहरू छ भने उम्मेदवारी खा मान्यता हुँदैन भन्ने खालको कुरा पनि अहिले चर्चामा आउने गरेको छ त्यसो हो भने अहिले नै निर्वाचनमा रोकि नरोकेर तु बखेडा किन झिक्ने भन्ने खालको अर्को कुरा पनि छ यो बताइदिनुहोस् त अलिकति विजय गछदारको बारेमा अग्नि खरेलको अवस्थाको बारेमा रवि लामी छानेको नायिताको अवस्थाको बारेमा तपाईँ के भन्नुहुन्छ यो अब अग्नि यो देशमा दुर्भाग्य कस्तो छ भने हामीहरूले पनि पार्टी खोल्यौँ ए मान्छेलाई आउन भन्दा मान्छे के भन्छ भने हामी त हाइज्याक गरेर भए पनि पैसा ल्याएर हामी कार्यकर्तालाई खुवाउने पार्टीमा लाग्छौँ छयानब्बेवटा ब्याङ्क लुटेर पैसा ल्याएर खाने पार्टीमा लाग्छौँ सत्र हजार मार्नेमा लाग्छौँ सुत्या सु। ठाउँमा टाउको काट्नेमा लाग्छौँ हाम्रो देशको समस्या के भयो भने नेपाली जनताले कोदो रोप्छ अनि मुङसिरमा बसेर हात चाहिँ गालामा लाएर के भन्छ धान फलेन भन्छ नेपालको राजनीति अहिलेसम्म अपराधिक ब्याकग्राउन्डका मान्छेले मात्रै राजनीति गरे मैले हिजो शान्तिनगरको सुगुमवासी टोलमा गएर मैले भाषण गरेँ इद उसले उनीहरूलाई मैले के भने आउनुहोस् तपाईँका साथमा म छु आन्दोलन के चलाऊ अहिलेसम्म पञ्चायतकालदेखि अहिलेसम्म राजनीतिका तिमीहरू आयोग बनाएर सम्पत्ति छानबिन गर हामी यो बागमतीको किनारा छोडिदिन्छौँ नेताले चाहिँ भ्रष्टाचार गर्न हुने चौधवटा चौरानब्बेवटा ब्याङ्क लुट्न हुने एमसिसी खारिज खान हुने ललिता नेवेशको एक सय त्रिचालिस रुपियाँ जग्गा खानै हुने तिमीलाई चाहिँ कारवाही नहुने हामी आश्रयका लागि चाहिँ बागमतीको किनारमा बच्चा चाहिँ तपाईँलाई आश्रय दिएर बस्ने मान्छेलाई हाम्रो हटाउने मैले त्यही प्रश्न उठाएँ उहाँलाई आउनुहोस् बालकृष्ण नेपाललाई साथ दिनुहोस् म संसदमा यो प्रश्न उठाउँछु ल आयोग बनाऊँ एउटा देशभरि जम्मै भ्रष्टाचारीको छानबिन हुन्छ भने सुगुम्बासी पनि छोडिदिन्छन् कानुन त माथि गालाई नलाग्ने तल गालाइ लाग्ने आउनुहोस् सुगुम्बासी म तपाईँलाई राख्छु के भनेर राख्छु पञ्चायत कालदेखि अहिलेसम्म राजनीतिर उच्च उदाको सम्पत्ति जामबिन गरौँ बाह्र वर्षको बजेट आउँछ बजेट आउँछ त्यो बजेटले व्यवस्थापन व्यवसायलाई कसरी व्यवस्थापन गर्ने भन्ने बेलायततिर रहेछ असी तलेसम्म घर बनाउँदो रहेछ ठुला एपार्टमेन्ट जति भूमिहीन मान्छे जान् नि दुईटा बेडरुम एउटा किचन र एउटा बाथरुम त्यो मान्छेलाई दिने नेपालमा त पचास हजार होला नि ठुलो समस्या छैन नि यी राजनीति पार्टीका नेताले कस्तो बनायो भने मैले त्यहाँ तँ पनि भने प्रकाश प्रकाशमान सिंहले तपाईँहरूलाई सुगुम्बासी समस्या समाधान गर्छु भनेर चुनाउको अगाडि रक्सी र मासु खुवाएर भोट लिए तपाईँको सुगुम्बासी समस्या समाधान भयो यी नेता के गर्छन् सुगुम्बासी समस्या भल्झाइराख्छन् तपाईँलाई रक्सी र मासु खुवाएर भोट लिइराख्छन् आइन्दा यस्तो झुक्क्याइ नपर्नुहोस् है म गर्छु तपाईँको समस्या समाधान अस्ति म बुद्ध नगरमा जाँदै थिएँ बुद्ध नगरवालाले भने तपाईँ चार गतेका लागि भोट माग्न आउनुभयो माइ आएर छ पाँच गते घर भत्काउँछु भन्नु तपाईँ रोक्न सक्नुहुन्छ भन्नु म रोक्छु तपाईँले मलाई प्रतिनिधि पठाउनु म संसदमा ठाडो अम्लो लाएर भन्छु के भन्छु तपाईँले भ्रष्टाचार गर्नुहुने ललिता निवास खानुहुने क्यान्टोन्मेन्ट खानुहुने जनताले सरकारी जग्गामा बस्दा कुन ठुलो अपराध गरे ल दुइटैले अपराध गर्नु हुँदैन भने तपाईँलाई पनि हटाउँ त्यसमा त्यहाँका सुकुमवासी जो तपाईँको भूमिहीन मान्छे थिए खुसी भए अब हामी तपाईँका साथमा छौँ तपाईँ हाम्रो नेता तपाईँ हामीहरूलाई जुलुसमा बोलाउनुहोस् हामी यही आन्दोलन गर्छौँ नेताको पनि सम्पत्ति छानबिन गरौँ नेताको पनि सम्पत्ति जबत गरौँ नेताले गरेको ललिता निवासको जग्गा पनि फिर्ता ल्याउँ हामी पनि छोडिदिन्छौँ र मैले त्यहाँलाई के भने म तपाईँहरूका साथमा छु आवश्यक पर्यो भने ललिता निवासमा लगाएर राख्छु तपाईँहरूलाई माधव नेपाललाई बाबुरामले खाएको ठाउँमा तपाईँहरू नागरिक होइन ना। यो देशले बन्दोबस्त गर्नु पर्दैन तपाईँलाई तपाईँले भोट हालेको छैन एक चुनावको मुहमा तपाईँहरूलाई हटाउने भनेर मैले उहाँलाई आश्वासन दिएर आएको छु यहाँ बुद्धनगरका सुगुम्बासीलाई पनि शान्तिनगरका सुगुम्बासीले बडा खुसी भयो त्यहाँका मान्छे त्यसैले म तमाम देशभरिका मतदातालाई अब यति त गल्ती गरिसक्नुभयो तपाईँहरूले अब यो गल्ती नदोर्याउनुहोस् है यिनीहरूले राम्रो गरिदिएका भए म उकालत गर्थेँ तर तपाईँले मत दुरुपयोग गर्नुभयो भने तपाईँको छोरो नेपाली हुन पाउँदैन मेरो छोरो पनि नेपाली हुन पाउँदैन त्यसैले मतदाताले अहिलेसम्म गरेको गल्ती नगर्नुहोस् एमसिसीको समर्थकलाई भोट नहाल्नुहोस् बारम्बार नागरिकता बाँड्नेलाई भोट नहाल्नुहोस् ललिता निवास खानेलाई भोट नहाल्नुहोस् र यो देशमा गणतन्त्र भनेर यो देश स्वीकार गर्ने र धर्मनिरपेक्ष भनेर यो देशको देश अस्तित्व समाप्त पार्नेलाई भोट नहाल्नुहोस् मेरो नेपाली जनतालाई यही अनुरोध अरू मैले बारम्बार भने डाक्टरले बिरामीलाई औषधि लेख्न नसक्छ बिरामी चाहिँ औषधि खाँदैन औषधिका ठाउँमा चाहिँ क्वाटर किनेर खान्छ रक्सी खान्छ भने तँ बिरामी भाँच्छ भाँदैन डाक्टरले औषधि हाँडा भएन नि होइन बाल्दिन सर तपाईँलाई मैले एउटा जिज्ञासा राखेको थिएँ तपाईँले विषयवस्तुलाई यता आफ्नै निर्वाचन क्षेत्रमा फेरि केन्द्रित गर्नुभयो यो कस्ता खालका मान्छेहरू उम्मेदवार बनाए जस्तो प्रभावशाली क्षेत्रहरूमा जस्तो झापामा झापा एकमा झापा तिनमा झापाका अन्य ठाउँहरू जस्तो शीर्ष नेताहरू चुनावी मैदानमा छन् त्यहाँ झापा एकमा तपाईँले पनि उम्मेदवारी खडा गर्नुभएको छ तपाईँको पार्टीको पनि उम्मेदवारी छ अग्नि खरेल नेकपा एमालेबाट प्रतिस्पर्धामा हुनुहुन्छ त्यहाँ काङ्ग्रेसका विश्वप्रकाश शर्मा हुनुहुन्छ विशेष गरी अग्नि खरेल विजय गछदार रवि लामी छाने जस्ता मान्छेहरू तीव्र विवादमा आएका छन् अहिले निर्वाचनको मुखमा यो अग्नि खरेल किन विवादमा आइराखेका छन् अहिले बताउनुहोस् त अब यो जम्मैको कुरा केबाट देखिन्छ भने भ्रष्टाचार गर्ने विदेशीलाई नागरिकता दिने अनि यति गरेपछि अकुत पैसा कमाउने मैले त्यसै पञ्चायतकालदेखि अहिलेसम्मको सम्पत्ति छानबिन गरौँ भने छैन हिजोका फुइँफट्टा चप्पल पड्काएर हिँड्ने अहिले खराबपत्ति भएका छन् त्यो अग्निथरको विषय के हो जस्तो छोरो अमेरिकी सेना अब अब एमआलएले एमसिसी पास गर्नुका पछाडि उनको छोरोको हात पनि हुनसक्छ त्यही कारणले अग्नि खरेलका छोराको हात हो अग्नि खरेल र केपी शर्मा ओली नजिकको मित्र दुइटै झापाली अनि अमेरिकनले पनि बुझ्यो होला ए अग्नि खरेलका छोरालाई चाहिँ सेनामा हालेपछि अग्नि खरेलबाट केपी शर्मा ओलीमा पुगेर एमसिसी पास गर्नुपर्छ होला अमेरिकनमा अरू अरू जागिर खान पाइन्छ नि सेनामै किन राख नेपाली नागरिक सेनामा ने जागिर खाएको कुरा सत पक्का हो छोरा अमेरिक सेनाको ना? नाममा जागिन्छ अब किन जागिर खायो होला त भन्दाखेरि किन एमाले एमसिसी पास गर्यो त्यस पछाडि त्यहाँ जोडिन्छ र मैले अस्ति पनि भने होला एउटा हाल्ने तपाईँले हाल्ने राख्ने यहाँका नेतालाई भन्नुहोस् न भारतहरूले भनेपछि अग्नि खरेल अमेरिकी सेनाको चङ्गुलमा छन् चङ्गुलमा छन् किन छोरै सेनामा छोरी सेनामा छ त्यही कारणले एमसिसी पास भयो अहिले हुनु हरेक नेताका छोराछोरी भारतीयको कल्चरल सिटबाट पढेर आउँछन् यो सर्वोच्चको भवनसँग पनि अग्निखरलाई जोड्छन् यो के हो सर्वोच्च होइन मानअधिवक्ता हो त्यहाँ पनि करप्सन भयो भन्छन् सर्वोच्चको भवन त आयो आयो करप्सनमा छोलेन्द्रसँग जोडियो अब त्यो भवनसित पनि क्वालिटी राम्रो नबनाएर बढी पैसामा हालेर त्यहाँ पनि राम्रै उनले बन्दोबस्त गरेका छन् भन्छन् अब यो त अनुसन्धान गरेर देख्ने नै हो र अहिले यो धनपति आयोगसँग पनि उनको जोडिएको छ त नागरिक अग्नि धनपति धनपति आयोगका सदस्य नेपालीलाई ने विदेशी नागरिकता दिनुपर्छ भन्ने आयोगमा बस्ने मान्छे त्यही कारणले त बारम्बार नागरिकताको केपी शर्मा ओलीले पनि त विदेश अध्यादेश ल्याएको थियो नि त त्यही भयो भने त्यही कारणले त पास गरेको हो नि त्यसैले यो जम्मै कुरो अनुसन्धान गरेपछि भन्नुहुन्छ त्यो धनपति आयोगले कति सङ्ख्यामा लाखलाई दिनुपर्छ भनेको यो त्रिसठी साल संविधान सभाभन्दा अगाडि त्यही त्रिसठी लाखलाई नागरिकता दिए त्रिसठी लाखलाई नागरिकताको रिपोर्ट धनपति रिपोर्ट त्यो छ त्यो बाँड्ने आयोगका सदस्य हुनु अग्नि अग्ली तो बाँड्ने धनपति आयोगका सदस्य त्यसले प्रतिवेदन दियो अनि त्यहाँबाट यो छ नि के राजबिरा जितेन्द्र नारायण देव थे, त्यसको त्यसले पनि बाँडो त्यसले बाँडेको चाहिँ अडतिस हजार नागरिकता चाहिँ मैले रद्द गरेँ त्यो जितेन्द्र नारायण देवले बाँडेका मैले सर्वोच्च मुद्दा गरेर अन्ठाउन्न सालमा रद्द भएको छ अब नेपाली जनताले कसलाई भोट हाल्ने त भन्दाखेरि यो देश बचाउनुपर्छ विदेशीलाई नागरिकता दिनु हुँदैन भ्रष्टाचारलाई कारबाही गर्नुपर्छ भन्ने मान्छेलाई भोट हाल्ने कि विदेशीलाई नायरता दिएर यो देशलाई सिक्किम र फिजी बनाउनुपर्छ भन्ने ना मान्छेलाई नायरता नभोट हाल्ने अहिले न अब अहिलेसम्म चाहिँ नेपाली जनता झुक्किए अब चाहिँ नझुक्कियोस् है भ्रष्टाचारीलाई नहाल्नुहोस् देशद्रोहीलाई नहाल्नुहोस् अनि त्यहाँबाट नागरिकता बाँड्नुपर्छ भन्नेलाई नहाल्नुहोस् एमसिसी पास गरेर नहाल्नुहोस् वास्तवमा अहिलेको निर्वाचन त एमसिसीको विरोधी र समर्थकमा मतदान मत हुनुपर्ने हो भ्रष्टाचारको विरोधी र भ्रष्टाचारको समर्थकमा मतदान हुनुपर्ने हो अब हेरौँ चार गते नेपाली जनताले केमा मतदान गर्दा रहेछन् रक्सी मासु र पैसामा मतदान गर्दा रहेछन् कि देशको एजेन्डामा मतदान गर्दा रहेछन् तर मलाई जहाँसम्म छ अरू बाहिरको जिल्लामा भन्न सक्दिनँ काठमाडौँ क्षेत्रमा एकमा चाहिँ सिद्धान्तको आधारमा मत गर्छन् है कसैले पनि पाउँदैन र मैले त हिजो पनि भने तपाईँलाई म सदर मतको सत्तरी पर्सेन्ट मत ल्याएर म चुनाव जित्दैछु त्यति मान्छेले मलाई चाहिँ तपाईँको भोट दिन्छु भनेर त्यति मान्छे मलाई जिताउनुपर्छ भनेर हिँडे झन् मलाई नदेखिकन पनि तपाईँले यसो देशका लागि है तपाईँले यसो भन्दै गर्दाखेरि यो शून्य समय सुरु हुनुभन्दा अगाडि प्रचार प्रसारको यो समय सीमा सिद्धिनुभन्दा अगाडि पर्सामा ठुलो मात्रामा नक्कली मतपत्रसहित एकजना भारतीय मुस्लिम नागरिक पक्राउ खाएको छ मतपत्र नेपाली मतपत्र नक्कली मतपत्रसहित पक्राउ खाएको छ त्यो पनि सानो परिणाममा होइन पन्ध्र बिस हजारको सङ्ख्यामा नक्कली मतपत्रसहित मान्छे पक्राउ खायो यसलाई कसरी लिने त्यो मतपत्र कहाँ जाँदै थियो भन्ने पनि अहिले शङ्काको कुरा छ अनुसन्धान भइराखेको छ भनेर प्रहरीले भनेको छ कतिपयले त्यो मतपत्र गोर्खातिर आउँदै थियो पनि भनेका छन् हुनसक्छ अब यो यो विषयलाई कसरी लिने अब यो श्रृङ्खला सुरु भयो निर्वाचन आयोगसँग जोडिन्छ प्रमुख निर्वाचन आयुक्तले नक्कली मतपत्र छापिँदैछ भने यो के हो उनको स्रोत कहाँ छापिँदैछ कहाँ कारवाही भयो र त्यो उनले भन्नु र भारतबाट भारतीयले नक्कली मतपत्र लिएर आउनुको पछाडि यो त गोर्खैमा आउने होला अनि गौरतिर जाने होला कहाँ जाने हो पर्सामा पक्राउ अनुसन्धान गरेर जम्मै सार्वजनिक गर्नुपर्छ कुरा आइराखेको छ यो रौतडतिर गोर्खातिर आइरहेको अरू मतपत्र भित्रिएको छ भन्ने कुरा पनि आइराखेको तर अब म मतदातालाई म बेसगारी क्षेत्रमा मतदातालाई म भन्छु तपाईँले मतपत्र लिएपछि पहिलो के चेक गर्नुहोस् भने त्यहाँ निर्वाचन अधिकृतको सही छ कि छैन र मतपत्र दिनुभन्दा अगाडि त्यहाँ अत्कटीबाट छ त्यो ठेली पनि हेर्नुहोला र निर्वाचन अधिकृतको कार्यालयको छाप छ कि छैन अहिले समस्या कस्तो हुन्छ भने निर्वाचन कर्मचारी पनि खाल खालका छन् अनि यी गठबन्धनलाई भोट नहाल्ने जस्ता मान्छे देख्यो भने सोही नगरी मतपत्र दिन्छ अनि भोलि गन्दा हेर्दा सोही नभएको मतपत्र रद्द भयो त्यसैले तपाईँ मतदाताले मत लिनुभन्दा मतपत्र लिनुभन्दा अगाडि मतपत्र चेक गरेर लिनुहोला सही छ कि छैन छाप छ कि छैन सक्कली देखिन्छ देखिँदैन त्यो मत दिने कर्मचारीलाई सोध्नु होला यो सक्कली हो कि नक्कली हो त्यसैले यहाँ धेरै थोक हुनसक्छ त्यसैले मतदाताहरू सचेत हुनुहोस् अब देशको पक्षमा मतदान गर्नुहोस् भ्रष्टाचारको विरुद्धमा मतदान गर्नुहोस् देश समाप्त पार्नेको विरुद्धमा मतदान गर्नुहोस् त्यो भयो भने अब देश रहन्छ त्यो भएन भने देश रहँदैन अब यहाँ त यही तालहरू भनेदेखि त एउटा कानुन बनाइदिए हुन्छ अपराधी भ्रष्टाचारी ज्यानमारा विदेशी नागरिक भएको मान्छेले मात्रै उम्मेद्वार हुन पाउने पाउनेछ अरू कुनै अपराधसित संलग्न नभएका मान्छे चाहिँ उम्मेद्वार हुन पाउने छैन ललिता निवास खाने बाबुराम गौरमा चुनाव लड्ने ललिता निवास खाने टिप्पणी उठाउने तर मुद्दा बोक्ने विजय गछेदार मरुङबाट चुनाव लड्ने कि सुनसरीबाट चुनाव लड्ने जम्मै प्रचण्ड सत्र हजारको हतियारा बाबुराम भारुराम आफू हार्ने भएपछि छोरीलाई टिकट दिएर चुनाउ लडाएछ यो त के हो भने पुस्तेनी खालको कुरो भएको कारणले अब जनता सचेत भइसकेका छन् तर समस्या चाहिँ के रहेछ भने हिटलरको नाङ्गो भाले बनाइदिएको छ अनि पैसामा भोट किन्ने अब काठमाडौँ क्षेत्रमा एकमा चा। पनि त्यो कुरो आउनसक्छ अहिले ब्याङ्कमा पैसा नभएको जम्मै यिनीहरूले भष्टचार गरेर गोदाममा पैसा राखेछन् अब सायद निस्किन्छ होला तर देशभरिका मतदातालाई के भन्छु भने यी देशद्रोहीले ल्याएको पैसा खोजी खोजी खानुस् त्यो छाप लगाउने ठाउँमा चाहिँ गोपेठाउँछ त्यो ठाउँमा चाहिँ देशभक्तिपूर्ण काठमाडौँ क्षेत्र नम्बर एक न देशभरिमा जहाँ जहाँ शङ्ख छ शङ्खमाछा हाल्नु होला यी चारवटा पार्टीलाई भोट नहाल्नुहोस् तँभन्दा बाहेकहरू स्वतन्त्रलाई हाल्नुहोस् बरु रवि लामे ला छानेको पनि ठुलो प्रश्न उठो अब घन्टेलाई पनि भोट नहाल्नुहोस् अब शङ्ख बजाउने दिन आए शङ्ख बजाउने दुईवटा काममा बजाइन्छ चा। यी भ्रष्टाचारीलाई पशुपति लान पनि शङ्ख बजाएर लानुपर्छ यी देशद्रोहीलाई पनि शङ्ख बजाउनुपर्छ र यो चाहिँ के भने पवित्र चिज हो पूजाआजामा पनि प्रयोग हुन्छ अन्तिम बेलामा पनि प्रयोग हुन्छ देश जोगाउन पूजाआजा गर्नुपऱ्यो भ्रष्टाचारीलाई चाहिँ शङ्ख बजाएर लानुपऱ्यो त्यसैले अब देशभरिमा नेपाली मतदातालाई चार गते राम्रोसेकसँग हेरेर रा, शङ्ख बजाइदिनुहोस् तपाईँको शङ्खमा छाप लगाइदिनुहोस् बाँकी देश जोगाउने काम म गर्छु